राष्ट्रपति द्वारा रेलवे अध्यादेश जारी, 2 साताभित्रै रेल उद्घाटन हुने। काठमाडौँमा मागको 23% मात्रै पानी दिन्छ सरकार। कृष्णबहादुर महराका स्वकीय सचिवद्वारा पार्टी परित्यागको घोषणा। भारतसँग इन्धन खरिद सम्झौता नवीकरण गर्न काठमाडौँमा वार्ता सुरु। चीनका कारण भक्तपुरमा वीर अस्पताल बनेन, स्वास्थ्य मन्त्री विरोध खतिवडा। पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्या। 10औं कृषि मेलाको तयारी पूरा, प्रवेश निशुल्क। सब स्टेशनका लागि किनेको जग्गा खाली गर्न एमसीए नेपालको सूचना। 2 करोड बढी ठगी आरोपमा 1 महिला पक्राउ। चोरले चिठी लेखेर सुन फिर्ता गर्यो। अध्यक्ष ओलीको कुरा सुनेर कहिल्यै थाक्दिन, करिश्मा मानन्धर। तनहुमा अभियुक्त शाहको बयान सकियो। म्यादी प्रहरीमा भर्ना हुन 2 दिनमै 83,000 बढीको आवेदन। युक्रेनमाथिको आक्रमण रोक्न रुसलाई 5 देशले दबाब दिने। लन्डन बन्यो रुसी अर्बपतिहरूको केन्द्र। नमस्कार, तपाईंहरू अहिले हेर्दै हुनुहुन्छ nepalnews.com को युट्युब च्यानल। अब समाचार सुरु गरौँ। राष्ट्रपतिद्वारा रेलवे अध्यादेश जारी भएको समाचारबाट। राष्ट्रपति कार्यालयले मंगलबार रेलवे अध्यादेश जारी गरेसँगै रेल सञ्चालनका लागि कानुनी बाटो खुला भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब रेल सञ्चालनका लागि कानुनी समस्या हुने छैन। बढीमा 2 साताभित्र रेलको आधिकारिक रूपमा उद्घाटन गरेर सञ्चालन गरिने उनको भनाइ छ। तयारी बिना 2077 असोजमा ल्याइएका 2वटा रेल सेटको गत फागुन 1 गतेदेखि यात्रु बिना ड्राई रन जारी छ। यसअघि 2 पटक जारी भएको अध्यादेशको समय गुज्रिएको थियो। अब भने सबै तयारी पूरा भएकाले सञ्चालनमा समस्या नहुने नेपाल रेलवे कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा अहिले दैनिक 47 करोड 20 लाख लिटर खानेपानीको माग छ। दैनिक औसत आपूर्ति भने 11 करोड लिटर मात्रै छ। कुल मागको 23% पानीबाट काठमाडौँ उपत्यकाको जीवन धानिएको यो आँकडाले देखाउँछ। आर्थिक वर्ष 2077-78 आपूर्ति भइरहेको पानीमा भूमिगत पानीको हिस्सा 42% रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKEL को तथ्याङ्क छ। उपत्यकामा दैनिक 13 करोड 70 लाख लिटर पानी उत्पादन हुँदा औसत 5 करोड 87 लाख लिटर पानी भूमिगत स्रोतबाट प्राप्त हुन्छ। नदी नालाबाट काठमाडौँमा दैनिक औसत 7 करोड 68 लाख लिटर वितरण योग्य पानी उत्पादन हुन्छ। 13 करोड 70 लाख लिटर पानी उत्पादन भए पनि 11 करोड लिटर पानी मात्र आपूर्ति हुने गरेको KUKEL को तथ्याङ्कमा देखिन्छ। करिब 2 करोड 70 लाख लिटर पानी दैनिक रूपमा चुहावट हुने गरेको छ। सुक्खा मौसम सुरु भएपछि माघ फागुन चैत वैशाख र जेठमा पानी आपूर्ति 11 करोड लिटरभन्दा पनि तल झर्ने गरेको छ, जबकि KUKEL ले नै 2,38,000 धारा जडान गरेको छ। नेकपा माओवादी केन्द्र घोराई उपमहानगरपालिका कमिटिका अध्यक्ष प्रमोद शर्माले पार्टी त्यागेको घोषणा गरेका छन्। शर्मा पूर्व समामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका स्वकीय सचिव हुन्। उनले आज बिहान पार्टीको साधारण सदस्य समेत नरहने गरी पद त्याग गरेको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आजको मितिदेखि म नेकपा माओवादी केन्द्रको साधारण सदस्य समेत नरहने गरी आफूले प्राप्त गरेको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु। उनले अबदेखि एक स्वतन्त्र नागरिकको रूपमा देश र जनताको लागि सामाजिक भूमिका निर्वाह गर्ने बताएका छन्। पेट्रोलियम पदार्थ खरिद सम्झौता नवीकरण गर्न नेपाल र भारतका अधिकारीहरू बीचको वार्ता काठमाडौँमा सुरु भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन IOC का अधिकारी सम्मिलित वार्ता बिहीबारसम्म चल्ने निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिए। हरेक 5-5 वर्षमा नवीकरण हुने इन्धन खरिद सम्झौता यसअघि 1 अप्रिल 2017 नवीकरण भएको थियो। बैठकमा इन्धन खरिद सम्झौताको समीक्षा र भावी योजनाबारे छलफल हुने उपाध्यायले बताए। पेट्रोलियम आपूर्ति बिन्दु र यसबाट भएका फाइदा तथा बेफाइदा मूल्य निर्धारण प्रणाली र प्राविधिक सेवा सुविधा साटासाट बारे वार्ता केन्द्रित हुनेछ। तथा जनसंख्या मन्त्री विरोध खतिवडाले चीन सरकारका कारणले गर्दा भक्तपुरमा वीर अस्पताल बनाउन नसकिएको बताएका छन्। चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित वीर अस्पतालको विस्तारित परियोजनाको जग्गा अनुगमनका क्रममा स्वास्थ्य मन्त्री खतिवडाले भक्तपुरमा चीन सरकारको सहयोगमा वीर अस्पताल बनाउने भनेर लागि परेको तर विभिन्न कारणले चीन सरकारको सहयोग नपाएका कारण हालसम्म अस्पताल निर्माण हुन नसकेको बताए। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेलामा यो विषयलाई एजेन्डामा राखेर छलफल हुने र निर्माणका लागि चीनिया सरकारलाई सहमत गराउने प्रयास गर्ने उनले बताए। भारतको पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्या गरिएको छ। पश्चिम बङ्गालको बीरभूम जिल्ला स्थित एक गाउँका 8 जनालाई जिउँदै जलाएर हत्या गरिएको हो। मंगलबार बिहान 8 जनाको शव डढेको अवस्थामा फेला परेको अधिकारीहरूले बताएका छन्। घटनामा 8 जनाको ज्यान गएको छ। एउटै घरका 7 जनाको शव फेला परेको प्रहरीले बताएको छ। सोमबार राति बीरभूमको बागुटी गाउँका उपप्रधान पञ्च बडु शेखको हत्या लगतै गाउँमा राति नै आगजनी गरिएको थियो। पसलमा बसिरहेका बेला बम प्रहार हुँदा गम्भीर घाइते भएका शेखको अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले उनको हत्यामा संलग्नको आशंकामा 1 जनालाई पक्राउ गरिसकेको छ। आफ्ना लोकप्रिय नेताको हत्या भएपछि एक भिडले विपक्षी समूहको घरमा हमला गरी आगजनी गरेको थियो। झन्डै 1 दर्जन घरमा आगजनी हुँदा 8 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। होटल उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशको कृषि खाद्य प्रवृद्धि तथा भूमि व्यवस्था मन्त्रालयको संयुक्त आयोजनामा यही चैतको 10 देखि 14 गतेसम्म बुटोलमा सञ्चालन हुने कृषि मेलाको तयारी पूरा भएको छ। बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार भन्ने नारासहित सञ्चालन हुने यो 10औं संस्करणको कृषि मेला हो। 5 दिनसम्म सञ्चालन गरिने मेलामा धान रोप्ने, बाली काट्ने, गोड्ने, बेलर मेसिन, थोपा सिँचाइ, हाइड्रोपोनिक्स, मौरी पालन, जैविक मल आदिको प्रदर्शन गरिने सङ्घका अध्यक्ष उज्जवल कसजुले बताए। 50वटा स्टलमा रहने मेलामा 25,000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। त्यस्तै मेलामा निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको मेला समन्वय संयोजक बसन्त ढकालले बताए। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसीए नेपालले नुवाकोटको रातामाटेमा सब स्टेसन बनाउन खरिद गरेको जग्गाका धनीलाई घर जग्गा खाली गराउन अनुरोध गरेको छ। नामसारी समेत भइसकेको उक्त जग्गा 35 दिनभित्र खाली गर्न जग्गा धनीलाई एमसीए नेपालले अनुरोध गरेको हो। अब सो जग्गामा घेराबार गरेर आयोजना पूर्व तयारीको काम सुरु हुने सूचनामा उल्लेख छ। नेपालमा अमेरिकी सहयोगमा सञ्चालन हुन लागेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको प्रसारण लाइन आयोजना, व्यवस्थापन तथा सञ्चालन गर्न गठित विकास समिति हो। नुवाकोटको रातमाटेमा एमसीएले 385 रोपनी जग्गा 1,35 करोडमा किनेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकारबीच 29 भदौ 2074 मा हस्ताक्षर भएको एमसीसी नेपाल कम्प्याक्टमा 6औं शर्त निर्माण स्थलमा पहुँच दिने भन्ने छ। करिब 315 किलोमिटर लामो 400 केबी क्षमताको विद्युत प्रसारण लाइन तथा 3वटा 400 केबी क्षमताका सब स्टेसन निर्माण गर्ने र 77 किलोमिटर सडकलाई नयाँ प्रवृत्तिबाट मर्मत तथा विस्तार गर्ने गरी यो आयोजना कार्यान्वयनमा लगिँदैछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सत्ता गठबन्धन बीचको एकता स्थानीय तहको निर्वाचनसम्म कायमै रहने दावी गरेका छन्। समाजवादी प्रेस संगठन नुवाकोटले बिदुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा आज अध्यक्ष नेपालले तोकिएको मितिमा स्थानीय तहको चुनाव हुने र त्यसमा अहिले कायम रहेको सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल कायम रहने विश्वास व्यक्त गरे। उनका अनुसार शक्तिको उचित मूल्याङ्कन गर्दै चुनावी गठबन्धन र चुनावी तालमेलका क्रममा अरू पार्टीको सहारामा नभई आफ्नै शक्तिको सहारामा चुनाव उठ्न अहिले पार्टी कमिटी निर्माणलाई तीव्र बनाइएको छ। यो गठबन्धन 6 महिना टिक्दैन भन्नेहरूलाई आफ्नो पार्टी चुनावी गठबन्धनमा जान तयार छौँ उनले भने। चुनावी गठबन्धनको नाममा अरूको सहारा होइन, आफ्नो सहारामा चुनाव उठ्नका लागि, आफ्नो शक्तिमा चुनावमा उठ्नका लागि पार्टी कमिटी निर्माण गर्ने काममा जुटेका छौं। पश्चिम नवलपरासीमा जग्गा कारोबारमा 2.5 करोड भन्दा बढी रकम ठगी गरेको आरोपमा काठमाडौँबाट एक महिला पक्राउ परेकी छन्। काठमाडौँ 16 घर भएकी 54 वर्षीय बिमला श्रेष्ठलाई पक्राउ गरिएको हो। उनलाई बालाजुबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिए। उनका अनुसार नवलपरासीमा जग्गा बिक्री नगद 2.56 करोड रुपैयाँ ठगी गरेर फरार रहेकी श्रेष्ठलाई पक्राउ गरी थप अनुसन्धानका लागि पश्चिम नवलपरासीको जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ। पश्चिम नवलपरासीका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रेमबहादुर शाहीले श्रेष्ठलाई हिरासतमा राखी अनुसन्धान भइरहेको बताए। घरबाटै चोरी भएको सामान प्राय प्रहरीले पत्ता नलगाउन्जेलसम्म फिर्ता पाउनै मुस्किल हुन्छ। तर कैलालीको अत्तरियामा भने 4 महिनापछि चोरले चिठीमा सुझाव लेखेर गहना फिर्ता गरिदिएको छ। गोदावरी नगरपालिका 1 अत्तरिया स्थित वनखेतका नवीन शाहको घरबाट गत मंसिर 14 गते राति चोरी भएका गहना चोरले मंगलबार घर अगाडि प्रेसर कुकरभित्र सुझावसहितको चिठी र गहना राखेर फिर्ता गरेको हो। शाहकै घर अगाडि मंगलबार बिहान प्लास्टिकको थैलेभित्र प्रेसर कुकरमा राखेको अवस्थामा शंकास्पद खालको देखिने गरी चोरले सुझावसहित चिठी र गहना फिर्ता गरेको प्रहरीले जनाएको छ। गत मंसिर 14 गते राति शाहको घरमा कोही नभएको अवस्थामा मौका छोप्दै सुन चोरी भएको थियो। सुन चोरी भएको भन्दै निवेदन दिएका शाहको घर अगाडि आज बिहान प्रेसर कुकर राखिएको थियो। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक नवराज पोखरेलले भने बिहान हामीलाई जानकारी भएपछि नेपाली सेनाको बम डिस्पोजल टिमसहित त्यहाँ गएर डिस्पोज गर्दा उक्त कुकरभित्र सुन फेला पर्यो। उक्त प्रेसर कुकरभित्र चोरी भएको सुनका गहना साथै त्यसमा घर मालिकलाई चिठी लेखेर समाजमा मिलेर बस्नुपर्ने लगायतका सुझावहरू राखेको उनले बताए। उनले भने प्रेसर कुकरभित्र सुनका गहनासहित चिठी थियो। चिठीमा घर मालिकलाई विकास निर्माणका कुरा गर्दा असहमति राख्नुभएको थियो। अब आइन्दा त्यस्तो असहमति नराख्नुहोला, समाजमा मिलेर बस्नुहोला, सबैलाई मान मर्यादा गर्नुहोला लगायतका सुझावहरू लेखिएको थियो। अभिनेत्री करिश्मा मानन्दरले अध्यक्ष केपी शर्मा ओलीको प्रेरणाले नेकपा एमाले प्रवेश गरेको बताएकी छन्। मंगलबार आयोजित एक कार्यक्रममा नेकपा एमाले प्रवेश गर्दै मानन्दरले एमाले साँचो अर्थमा मुलुकको समृद्धि र विकासका लागि काम गरिरहेको पार्टी भएकाले आफ्नो रोजाइमा परेको बताएकी हुन्। केही समय बाबुराम भट्टराईको नयाँ शक्तिमा रहेकी मानन्दरले देशभर एमाले प्रति सद्भाव राख्ने व्यक्ति बढी भएकाले पनि एमाले प्रवेश गरेको बताइन्। एमाले प्रवेश गर्नुको कारण खुलाउँदै उनले भनिन् एमाले प्रवेश गर्नुको पहिलो कारण त अध्यक्ष ओली नै हुन्। उहाँको एनर्जी र प्रेरणा नै हो। 6 महिनाको अन्तरालमा मैले उहाँलाई 2 पटक भेटेँ। उहाँको एनर्जी देखेर मलाई ताजुब लाग्छ। अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन, नेता भनेको जनताको पथ प्रदर्शक हो। उहाँको गुणगान नगाउने मान्छे नै छैन। त्यस्तै एमाले प्रतिपक्षमा रहेर पनि सशक्त भूमिका निर्वाह गरिरहेको मानन्दरले बताइन्। कलाकारिता क्षेत्रबाट पनि मुलुकका लागि आफूले थुप्रै योगदान गरेको उल्लेख गर्दै उनले मुलुकको परिवर्तनका लागि काम गर्न एमाले रोजेको बताइन्। नाबालिकालाई जबरजस्ती करणी अभियोगमा तनहु जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि अभिनेता पल शाह पूर्णविक्रम शाहले मंगलबार सरकारी वकिल समक्ष बयान दिएका छन्। दिउँसो 3 बजेदेखि 5 बजेसम्म सरकारी वकिलको कार्यालयमा शाहको बयान लिएको नेपाल बार एसोसिएसन तनहुका अध्यक्ष भानु सुवेदीले जानकारी दिए। सुवेदीका अनुसार बुधबार शाहका म्यानेजर कृष्णप्रसाद जोशीको बयान लिइनेछ। बयान सकिए लगतै थुन्सेक बहस हुने बताइएको छ। अभिनेता शाह र जोशी विरुद्ध मंगलबार नै सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको थियो। आसन्न स्थानीय तह निर्वाचन सुरक्षा तह म्यादी प्रहरी भर्नाका लागि 2 दिनमै 83,000 बढीले आवेदन दिएका छन्। उपत्यकामा महानगरीय प्रहरी परिषद काठमाडौँ, भक्तपुर र ललितपुर तथा उपत्यका बाहिर 74 जिल्लाबाट चैत 6 गतेदेखि एकसाथ म्यादी प्रहरीका लागि खोलिएको आवेदनमा 2 दिनमा 83,598 जनाको दरखास्त परेको हो। मंगलबार परेको आवेदनको विवरण भने आउन बाँकी छ। मंगलबार बाहेक अझै थप 3 दिन दरखास्त दिने समय छ। प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी विष्णु केसीले 2 दिनको दरखास्तको संख्या हेर्दा कोटाभन्दा अत्याधिक नि आवेदन पर्ने स्थिति देखिएको बताए। अन्तर्राष्ट्रिय जगतमा प्रभावशाली 5 देशले युक्रेनमाथिको आक्रमण रोक्न रुसलाई दबाब दिने भएका छन्। बेलायती सरकारद्वारा जारी वक्तव्य अनुसार अमेरिका, बेलायत, फ्रान्स, जर्मनी र इटालीले रुसलाई आक्रमण रोक्न दबाब बढाउने निर्णय गरेका हुन्। युक्रेन संकट समाधानका लागि गर्न सकिने प्रयासका बारेमा छलफल गर्न बेलायतले बैठकको संयोजन गरेको जनाइएको छ। बैठकमा सहभागी नेताहरूले युक्रेन संकटप्रति चिन्ता व्यक्त गर्दै रुस विरुद्ध अब चर्को दबाब दिनुपर्ने निष्कर्ष निकालेको बेलायती प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। उनीहरूले आफ्नो आफ्नो देशको तर्फबाट कूटनीतिक पहल पनि गर्ने र संयुक्त प्रयास गर्ने सहमति भएको वक्तव्यमा उल्लेख गरिएको छ। रुसले गत फेब्रुअरी 24 गतेदेखि युक्रेनमा आक्रमण सुरु गरेपछि समस्या समाधानका लागि पटक पटक वार्ता भए पनि ठोस उपलब्धि हुन सकेको छैन। सेन्ट्रल लन्डनको बेलग्रेभिया इलाकाको केन्द्रमा एक स्थान छ जसलाई केही व्यक्तिहरू रेड स्क्वायरको नामबाट चिन्दछन्। इटन स्क्वायरमा 5 तले भवन छ जसमा टेनिस कोर्टका साथै निजी बगैँचा छ, तर यो मस्कोको प्रसिद्ध रेड स्क्वायरको अगाडि केही पनि होइन। यद्यपि दुवै स्थानको खास विशेषता छ, यहाँ धेरै जनसङ्ख्या रुसी नागरिक बस्दछन्। विगत 1 दशकभन्दा अगाडिदेखि रुसी नागरिकले इटन स्क्वायर सहितका भिआइपी क्षेत्रमा लाखौं डलरको सम्पत्ति खरिद गरेका छन्। विश्वको सबैभन्दा भिआइपी क्षेत्रमध्ये एक बेलग्राभियामा मार्च महिनाको मध्यतिर ब्रिटेनमा रुसी मुद्रा विरुद्ध लन्डनमा भएको विरोधको केन्द्र बनेको थियो। प्रदर्शनकारीहरूको एक समूहले बेलग्रेभ स्क्वायरको 5 नम्बर भवनमा कब्जा गरेका थिए।